नमस्कार, आज म तपाईँहरूलाई यो अक्सिमिटर को बारेमा जानकारी गराउँदैछु। मैले एउटा अक्सिमिटर लिएर आएको छु, यसको म अनबक्सिङ गर्न जाँदैछु आज। तपाईँ हेर्नुहोस् राम्रोसँग यो अक्सिमिटर अत्यन्तै राम्रो, एकदम क्युट कभरमा छ। यो अक्सिवाच भनेको स्वाइस यम मेडले उत्पादन गरेको यो अक्सिमिटर, र यहाँसँगै ब्याट्रीहरू पनि आउँछ, र यो यसको बेल्ट पनि छ, र त्यसपछि यहाँ यसको म्यानुअल पनि छ। यहाँभित्र तपाईँहरूले आवश्यक जानकारी गर्न सक्नुहुन्छ, म्यानुअल पनि छ, र मैले यसलाई एकछिन हेरिराखेँ। र त्यसपछि यो ब्याट्री जुन छ यसमा हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अझै राम्रो एकदम क्युट कभरमा आएको छ। ल, अब यो त्यसपछि यसको पनि यो सेफ्टीको लागि अझ राम अर्को एउटा एकदम नरम रबरको अर्को कभर पनि दिएको छ। हेर्न सक्नुहुन्छ तपाईँ यो अक्सिमिटर, र अक्सिमिटरमा यता तलपट्टिबाट यहाँबाट खोलेर हामीले ब्याट्री हाल्नुपर्ने हुन्छ। म यहाँ ब्याट्री यसको राख्दैछु, र ब्याट्री राख्दाखेरि तपाईँले यसको मिलाएर प्लस अनि यसको राखिसकेँ। अब यसको कभर पनि म लगाइदिन्छु, अत्यन्तै राम्रो क्युट कभर छ, यसको सेफ्टी हुन्छ, धेरै राम्रोसँग यसलाई सेफ गर्छ। ल, हेर्नुहोस् त, यो अक्सिमिटर हो, र यसलाई अब यो यसको यहाँ यो यहाँबाट छिराएर तपाईँले यसलाई यो बेल्ट पनि तपाईँले लगाउन सक्नुहुन्छ। बेल्ट लगाएर यसो तपाईँले झुन्डिया राख्न सकिन्छ, अथवा ढेबो लगाउनु पनि सकिन्छ। यसलाई यसरी लगाइदिएपछि ल, अब यसरी यो लगाइदिएपछि एकदम यसलाई कुनै ठाउँमा झुन्याएर पनि राख्न सक्नुहुन्छ, अथवा घाँटी पनि। हेर्नुहोस् त, अब यसमा एउटा स्विच हुन्छ, यहाँ यो स्विच, यो अक्सिमिटर अन भइसकेको छ, यहाँबाट अन गर्ने एउटा स्विच छ, र यसपछि तपाईँ यो यहाँ भित्रपट्टि एउटा रातो बत्ती बल्छ, तपाईँ देख्न सक्नुहुन्छ, रातो ब्लिङ्किङ गरिरहेको छ। यो भएपछि अहिले यो रेडी छ भने बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यो कोरोनाको यो समस्यामा धेरै मानिसहरूलाई चाहिँ अक्सिजनको अभावले गर्दाखेरि मृत्यु समेत हुने गरेको कुराहरू तपाईँले सुनिरहनु भएको छ बारम्बार। त्यसो हुनाले तपाईँले एउटा यो अक्सिमिटर तपाईँले आफ्नो घर राख्नुभयो भने सिङ्गो परिवार र छिमेकीको पनि यो तपाईँले हेरिदिन सक्नुहुन्छ, यो समाजसेवा पनि हो। यो अवस्थामा तपाईँले आफ्नो अक्सिजन के छ, तपाईँलाई अलिक अप्ठ्यारो भयो, गाह्रो साँग्रो भयो भने, गाह्रो जस्तो लाग्यो भनेदेखि तपाईँले अक्सिजन हेर्न सक्नुहुन्छ, अक्सिजन लेभल हेर्न सक्नुहुन्छ। अक्सिजन लेभल हेर्नको लागि सबभन्दा पहिला यसलाई अन गर्नुपर्ने हुन्छ। म अहिले म मेरो अक्सिजन हेर्दैछु, हेर्नुहोस् है त, यसको पुरा औँलाभित्र छिराएर चोरी औँलामा पारेर एकछिन राख्नुपर्ने हुन्छ। अहिले रिड गर्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ, यो 97 96 आइरहेको छ। एकैछिन हेरौँ, तपाईँले देख्नुभएको होला यहाँ 96, मेरो अक्सिजनको लेभल चाहिँ 96 देखाइरहेको छ। यसको अर्थ हो मेरो शरीरमा अक्सिजनको लेभल अथवा अक्सिजनको मात्रा एकदम ठिक छ भनेर, यहाँ 97 पनि देखाइरहेको छ, 96 97 देखाउनु पर्छ। यो चाहिँ एकदमै राम्रो अक्सिजनको लेभल हो, र यदि स्वस्थ मानिसमा चाहिँ यो 96 माथि भयो भनेदेखि एकदम राम्रो हुन्छ, र 90 को आसपासमा आयो भने तपाईँलाई अलिकति समस्या हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ, र तुरन्त अस्पताल जानुपर्ने हुन्छ, अथवा अक्सिजनको मात्रा बढाउनको लागि तपाईँले घरमै अक्सिजन सिलिन्डर ल्याउने हो कि अथवा चिकित्सकको सल्लाह लिएर तपाईँले आफ्नो के गर्ने हो त्यो गर्न सक्नुहुन्छ। मेरो 97 देखाएको छ, यो भनेको एकदम राम्रो हो, 96 97 देखाइरहेको छ। अझ केटाकेटीको सानो बच्चाहरूको त अझ बढी देखाउन सक्छु, यो भनेको राम्रो हो।
90 को हारहारीमा अथवा त्योभन्दा तलतिर आयो भने अप्ठ्यारो हुनसक्छ, धेरै मानिसहरूको ज्यान पनि गइरहेको छ। यो अवस्थामा तपाईँले यो अक्सिमिटर आफ्नो घरमा राखेर यसरी आफू र आफ्नो परिवारको र आफ्ना टोल छिमेका मानिसहरूको पनि तपाईँले यो अक्सिजनको लेभल हेरिदिन सक्नुहुनेछ। यो भयो, अब त्यसपछि तपाईँले यसलाई निकाल्न सक्नुहुन्छ र यो एकछिनपछि आफै बन्द हुन्छ। हेर्नुहोस् त, यो आफै बन्द हुन्छ, फिङ्गर आउट भनेको छ, एकैछिनपछि यो आफै बन्द हुन्छ, अफ गरिराख्नु पर्दैन। यो एकदम एकदम राम्रो। हेर्नुहोस् त, यो अब यदि मैले यो औँलामा गर्नुपर्ने भयो भने, हेर्नुहोस् है, यो औँलामा गर्नुपर्ने भयो भने मैले अन्त गर्नु पऱ्यो। अब उल्टो भयो, उल्टो छ नि, उल्टो छ, असर उल्टो भयो नि। हेर्नु त, हेर्नुहोस् त, असर उल्टो भयो। अब तपाईँले यसो छिर्नु भयो भने अब उल्टोबाट पनि आउँछ, यो लाइन यताबाट नि आउँछ। त ल, हेर्नुहोस् है, यो कसरी हेर्ने त, कुन डिजाइनबाट हेर्ने भन्ने पनि छ। ल हेर्नुहोस् त, ल यो तरिकाले यसरी अर्को औँलामा लगाएर पनि तपाईँले देखाएँ। यो यसको डिस्प्ले चाहिँ जताबाट लगाउँदाखेरि पनि यो चेन्ज गर्नु मिल्छ, यही बटनबाट काम गर्छ। हेर्नुहोस् त, यहाँ पनि 96 देखाइरहेको छ। यो भनेको एकदम राम्रो हो, अक्सिजनको लेभल। मैले यसलाई निकालेँ र यसपछि यसको मूल्य कति पर्छ त बजार मूल्य भनेर, अक्सिवासको अक्सिमिटर चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यसको कभर पनि छ, सेफ्टी पनि छ, म्यानुअल पनि छ, यसको हिँड्नुको लागि डोरी पनि राखिदिएको छ, अनि फेरि अझ अर्को एकदम आकर्षक, एकदमै राम्रो यो एउटा बक्स पनि छ। र यसमा हामीले यो बक्समा पनि यहाँ हामीले यो बेल्टलाई यसमा लगाउनु पनि सक्छौँ, अथवा यहाँ हामीले हाम्रो बेल्टमा लगाएर कम्मरमा बाँध्न पनि सक्छौँ। यो यसलाई अक्सिमिटरलाई राख्नको लागि, होल्ड गर्नको लागि अत्यन्तै राम्रो लाग्यो मलाई यो। यसको बजार मूल्य अब हेरि छ, यो चाहिँ 3500 लिएको मलाई थाहा छ बजारको मूल्य। मैले इन्टरनेटमा सर्च गर्दाखेरि 3500 भनेर भनिएको छ। मैले चाहिँ यो आफ्नो चिनेजानेको मानिसबाट 2500 तपाईँहरूलाई कुनै पनि जानकारीको लागि, अब तपाईँले बजार मूल्य 2500-3500 पर्ने छ भनेर बुझ्नुपर्ने हुन्छ। यो तपाईँ यदि यो यसकै विक्रेतासँग तपाईँको नजिकको कन्ट्याक्ट छ भने तपाईँले 2500 पनि पाउन सक्नुहुने भयो। होइन भने अब धेरै तहमा यो व्यापारीले नाफा खाने क्रममा 3000-3500 आउनसक्छ। यो अत्यन्तै राम्रो उपयोगी हो। उपचार त केही हुने होइन यसले, तर तपाईँले समयमा नै थाहा पाउनुहुन्छ तपाईँको अक्सिजन लेभल घटेको छ छैन, के छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा यसले समयमा नै थाहा दिन्छ। मैले यो अक्सिमिटरलाई, अक्सिवासलाई अनबक्स गरेर तपाईँलाई देखाएँ र तपाईँले पनि एउटा यो अक्सिमिटर घरमा राख्नुभयो भने तपाईँ र तपाईँको परिवारको स्वास्थ्य सुरक्षा हुनसक्छ। हस् त, तपाईँलाई यदि यो भिडियो उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु अनुरोध गर्दछु। हस् त, नमस्कार।